डेन्टल क्राउन क्याप कभर भनेको के हो यो कति किसिमको हुन्छ कुन कुन मेटेरियलले बनेको हुन्छ र यो लगाउनलाई के स्टेपहरू फलो गर्नुपर्ने हुन्छ अनि यो कति दिनमा लगाउन सकिन्छ अथवा भनौँ एउटा क्राउन लाउनु पर्ने छ भने होइन कति दिन लाग्छ अथवा कति समय लाग्छ त आज चाहिँ म तपाईँहरूलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु यदि तपाईँलाई पनि यसबारेमा जान्ने मन छ अथवा चाहिँ क्राउन लगाउने सोच बनाउनु भएको छ भने यो पुरा भिडियो हेर्नुहोला नमस्कार म डाक्टर महेश्वर ताजपुर यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु यदि यो भिडियोमा पहिलोचोटि हुनुहुन्छ अथवा मेरो च्यानलमै पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला अब कुरा गरौँ यो क्राउन अथवा चाहिँ क्याप अथवा भनौँ कभर भनेको के हो भन्दाखेरि यो तिनटै कुरा छुट्टै छुट्टै चाहिँ होइनन् एउटै कुरा हो क्या कसैले यसलाई कभर भन्छ कसैले यसलाई चाहिँ क्याप भन्छन् कसैले यसलाई क्राउन भन्छन् हामीले चाहिँ डेन्टिस्ट्रीमा चाहिँ यसलाई क्राउन भनिराखेको हुन्छौँ तर एउटा लेमेन टर्ममा चाहिँ भन्नुपर्दा अथवा भनौँ साधारण बोलीचालीको भाषामा चाहिँ यसलाई कभर अथवा क्याप पनि भन्ने गरिन्छ यो तिनटै कुरा कभर क्याप क्राउन एउटै कुरा हो छुट्टै छुट्टै कुरा चाहिँ होइन यसमा चाहिँ नझुकिनु होला है त म बेला बेलामा अब क्याप भनौँला कहिले कभर भनौँला क्राउन भनौँला नझुकिनु होला यो चाहिँ एउटै कुरा हो यहाँनिर पिक्चरमा हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन दाँतको माथिल्लो भाग अर्थात् गिजाभन्दा बाहिर जुन देखिने भाग छ नि सेतो भाग होइन त्यो होल पार्टलाई चाहिँ क्राउन भनिन्छ क्या होइन त्यसपछि गिजाको मुनिको पार्टलाई चाहिँ के भनिन्छ त रुट भनिन्छ अनि क्राउन र रुटको बिचको भागलाई अथवा जोड्ने पार्टलाई के भनिन्छ नेक भनिन्छ अब यहाँ यो पिक्चरबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँको दाँतको गिजाभन्दा माथिल्लो भाग होइन अथवा भनौँ देखिने भाग जुन छ नि त्यसलाई नेचुरली क्राउन नै भनिन्छ होइन त्यो क्राउनमा चाहिँ केही समस्या भयो है अब समस्या भन्नाले के त भन्दाखेरि अब भिडियो हेर्दै जानुभयो भने थाहा पाउनुहुनेछ होइन जस्तै एउटा अहिले तपाईँलाई भनिराख्दाखेरि जस्तै क्राउन फ्र्याक्चर भयो भनौँ न दाँत फ्र्याक्चर भयो दाँत डिस्कलर भयो होइन दाँत धेरै किराले खाएको छ आदि इत्यादि समस्याहरू छन् भने हामीले के गर्नुपर्ने हुन्छ त त्यो नेचुरल क्राउन चाहिँ तपाईँको के भयो त ड्यामेज भयो क्या अब हामी त्यसमा के गर्छौँ त एउटा नयाँ आर्टिफिसियल क्राउन राख्छौँ अथवा चाहिँ कभर लाउँछौँ है त्यसलाई नै क्राउन भन्ने हो अर्थात् दाँतको नेचुरल क्राउन केही कारणले बिग्रियो भने त्यसमा हामीले केही चिज आर्टिफिसियल लगाएर चाहिँ कभर गर्छौँ भने होइन त्यसलाई नै क्याप अथवा क्राउन भनिन्छ अब यो भिडियो चाहिँ स्पेसली साधारण मान्छेको लागि हो जुन मैले यहाँ फोटोमा देखाएँ नि तपाईँलाई होइन हाम्रो नेचुरली पनि के छ त क्राउन छ अथवा जुन बाहिर सेतो भाग छ नि इनानेल पार्टले कभर गरेको त्यो पार्टलाई चाहिँ क्राउन भनिन्छ क्या यदि त्यो पार्ट केही कारणले विक भयो केही कारणले समस्या भयो भने चाहिँ त्यसमा हामीले एउटा आर्टिफिसियली एउटा चाहिँ कभर लाउँछौँ भने त्यसलाई नै क्राउन भनिन्छ है अब कोही स्टुडेन्टले हेर्दै हुनुहुन्छ भने यो एक्जाममा यसरी चाहिँ नलेख्नु होला यो चाहिँ मैले चाहिँ साधारण मेरो दर्शकहरू होइन जो पनि हुनुहुन्छ गाउँघरमा होइन यो क्याप कभर भने के हो भनेर थाहा नभएको मान्छेहरूले चाहिँ बुझुन् भनेर यो भिडियो बनाएको हो त अब कुरा गरौँ यो क्राउनहरू कति किसिमका हुन्छन् त अब क्राउनहरू भनेको चाहिँ अब किसिम पनि अब धेरै किसिमले अब यसलाई डिभाइड गर्नुपर्ने हुन्छ जस्तै कि अब क्राउन भनेको चाहिँ सिङ्गल युनिट पनि हुन्छ मल्टिपल युनिट्सहरू पनि हुन्छन् अनि मल्टिपलमा पनि सिङ्गल सिङ्गल छुट्टै छुट्टै सेपरेट क्राउनहरू पनि हुन्छन् अनि कुनै बेलामा चाहिँ क्राउनहरू चाहिँ जोडिएर पनि बनाइन्छ है अब क्राउन र ब्रिजमा के फरक छ भनेर एकजनाले सोध्दै हुनुहुन्थ्यो यसको बारेमा म सेपरेट भिडियो लिएर आउनेछु आजको भिडियो धेरै लामो हुन्छ होइन यसकै बारेमा कुरा गर्नेछु नेक्स्ट भिडियो म लिएर आउनेछु क्राउन र ब्रिजको डिफ्रेन्सको बारेमा अब अहिले चाहिँ के कुरा गरौँ भन्दाखेरि क्राउनको टाइप्सको बारेमा एउटा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि क्राउन एउटा सिङ्गल हुन्छ र मल्टिपल क्राउन्सहरू हुन्छन् मल्टिपल क्राउन्समा के हुन्छ त भन्दाखेरि चाहिँ छुट्टै छुट्टै क्राउनहरू पनि हुन्छन् र जोडिएको क्राउन जोइन्ट क्राउनहरू पनि हुन्छन् अनि त्यसै गरी अब क्राउनहरू चाहिँ कति किसिमका हुन्छन् मेटेरियलको हिसाबले भन्दाखेरि अब ठ्याक्कै यस यति किसिमको हुन्छन् भनेर म भन्दिनँ होइन सिम्पली अब नेपाली मार्केटमा पाइने क्राउनहरूको मेटेरियल अनुसार तपाईँहरूलाई म नाम भनिदिने छु सर्वप्रथम भनौँ एउटा चाहिँ मेटल क्राउन होइन मेटल क्राउन कस्तो हुन्छ भन्दाखेरि भित्र बाहिर नै मेटलको हुन्छ क्या होइन अनि यो हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि कालो रङको देखिन्छ जस्तै कि अब पछाडिको दाँतमा क्राउन लाउनु पर्ने छ भने र तपाईँलाई सस्तो चाहिएको छ भने चाहिँ तपाईँले यो मेटल क्राउन लाउन सक्नुहुन्छ स्ट्रेन्थमा यो पनि एकदमै बलियो हुन्छ 10-15 वर्ष त्योभन्दा बढी पनि टिक्न सक्छ अनि त्यसै गरी अर्को क्राउन रहेको छ पिएफएम अथवा चाहिँ मेटल सिरामिक क्राउन पिएफएम भनेको चाहिँ पोर्सिलिन फ्युज टु मेटल क्राउन भनेको मतलब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन बाहिर चाहिँ दाँत जस्तै देखिन्छ सेतो होइन भित्र चाहिँ यसको के हुन्छ त मेटल हुन्छ अथवा चाहिँ कालो हुन्छ अघिको जुन मेटल क्राउन थियो नि त्यस्तै यसको भित्र चाहिँ मेटल हुन्छ तर यसको एडभान्टेज भनेको के हो भन्दाखेरि बाहिर चाहिँ दाँतको जस्तो देखिन्छ अथवा सेते देखिन्छ
अनि यो क्राउन पनि तपाईको बलियो नै हुन्छ है त अनि त्यसैगरी अर्को क्राउन रहेको छ ऑल सेरामिक क्राउन यो भनेको चाहिँ नामै ऑल सेरामिक छ अघि मेटल सेरामिक थियो है हैन सबभन्दा पहिले मेटल थियो त्यसपछि मेटल सेरामिक थियो भनेपछि मेटल सेरामिक अघिल्लो मेटल क्राउन को मेटल थियो भने अब ऑल सेरामिक भनिसकेपछि अब यसमा मेटल भन्ने चीज हुँदैन यसमा चाहिँ सबै भित्र र बाहिर नै सेरामिक को बनेको हुन्छ जसले गर्दाखेरि तपाईले यसलाई चाहिँ जताबाट हेरे पनि यो चाहिँ सेते देखिन्छ अथवा चाहिँ दाँतके रङको देखिन्छ यसले गर्दाखेरि चाहिँ तपाईको गिजामा कुनै त्यस्तो कालो डिस्कलरेसन हुने समस्या हुँदैन हैन यो चाहिँ तपाईले चाहिँ अगाडिको दाँतमा चाहिँ क्राउन लाउने सोच बनाउनु भएको छ भने चाहिँ युजुअली ऑल सेरामिक क्राउन लाउन सक्नुहुन्छ अनि त्यसैगरी अब मटेरियलको कुरा गर्दाखेरि चाहिँ अहिले मार्केटमा एकदमै छ्याप्छ्याप्ती चलेको सबैको मुखमा झुन्डेको के हो त भन्दाखेरि जिर्कोनिया क्राउन भनेको कस्तो हो भन्दाखेरि अहिलेसम्म पत्ता लगाइएका क्राउनहरू मध्ये चाहिँ सबभन्दा स्ट्रङ्गेस्ट क्राउन हो के यसमा चाहिँ तपाईले के पाउनुहुन्छ त भन्दाखेरि 15 वर्ष वारेन्टी नै पाउनुहुन्छ यो चाहिँ क्याडक्याम मेथडले बनाउने गरिन्छ त्यसैले गर्दाखेरि एकदमै ढुक्क हुन चाहनुहुन्छ एकदमै बलियो चाहिएको छ पैसा महँगो पऱ्यो नि राम्रो चाहनुहुन्छ हैन राम्रो क्राउन चाहनुहुन्छ भने चाहिँ तपाईले जिर्कोने क्राउन लाउन सक्नुहुन्छ यो क्राउन भनेको चाहिँ तपाईको एकदमै बलियो हुन्छ भित्र र बाहिर हेर्दाखेरि सेते देखिन्छ अथवा भनौं दाँतकै रङको देखिन्छ अब कुरा गरौं यो क्राउन किन जरुरी छ त सर्वप्रथम क्राउन किन जरुरी छ भन्नुहुन्छ भने क्राउन चाहिँ स्ट्रेंथ को लागि है अनि जस्तै कि अब एउटा एक्जामपल लिऊ तपाईको दाँत चाहिँ टुक्रिदै जाँदै छ के भर्नु भएको थियो दाँत हैन त्यो चाहिँ टुक्रिदै जाँदै छ हैन भने चाहिँ स्ट्रेंथ को लागि चाहिँ हामीले क्राउन लाउनु पर्ने हुन्छ अनि त्यसैगरी यदि तपाईको दाँत चर्केको छ के हैन तपाईले ऐनामा गएर हेर्दाखेरि चाहिँ एकदमै न्यालेर हेर्दाखेरि दाँतहरुमा चाहिँ क्र्याक लाइनहरु देखिरहेको छ अब दाँत भाचिन सक्छ भने तपाईलाई डाउट भइरहेको छ भने त्यसलाई अब हामीले प्रोटेक्ट गर्नलाई चाहिँ हैन त्यतिखेर चाहिँ हामीले क्राउन लाउन सक्छ अनि त्यसैगरी अब कुनै दाँत चाहिँ फ्र्याक्चर भइसकेको छ मेरो पहिलेको भिडियोहरु पनि हेर्नु भएको होला हैन अब यदि तपाईको दाँत फ्र्याक्चर भएको छ भने त्यसमा सिमेन्ट मात्रै लगाउँदाखेरि के हुन्छ त्यो सिमेन्ट चाहिँ फेरि भाचिन सक्छ अथवा चाहिँ सिमेन्ट उक्किन सक्छ त्यस्तो अवस्थामा हामीले दाँतलाई चाहिँ एकदमै बलियो तरिकाले रिस्टोर गर्नलाई चाहिँ क्राउन लाउन जरुरी हुन्छ अनि त्यसैगरी यदि तपाईको दाँत चाहिँ एकदमै डिस्कलर भइसकेको छ अब त्यसलाई सफा गरेर पनि सफा भएन ब्लीच गर्दाखेरि पनि खासै राम्रो चित्त बुझ्दो सफा भएन भने चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त्यसमाथि क्राउन लाउन सक्नुहुन्छ अब ब्लीच गर्न मन छैन भने पनि सिधै तपाईले क्राउन लाएर दाँतलाई आफूले चाहे जस्तो सेतो बनाउन सक्नुहुन्छ अनि त्यसैगरी यदि तपाईले चाहिँ आफ्नो दाँत आरसीटी गराउनु भएको छ भने चाहिँ तपाईले त्यो दाँतलाई चाहिँ क्राउन लाउनु पर्ने हुन्छ यसको दुईटा मेन कारण छन् एउटा चाहिँ आरसीटी गरेको दाँत चाहिँ वीक हुन्छ के दाँत टुक्रिदै जान्छ भाचिदै जान्छ हैन त्यसैले गर्दाखेरि क्राउन लाउनु पर्ने हुन्छ सो दैट त्यो क्राउनले चाहिँ दाँतलाई चाहिँ भाचिन दिदैन अथवा भनौं त्यो भन्दा बढी वर्स कन्डिसनमा जान दिदैन र अर्को भनेको चाहिँ आरसीटी गरिसकेपछि दाँतको कलर चाहिँ कालो हुँदै जान्छ जसले गर्दाखेरि तपाईलाई नराम्रो लाग्न सक्छ त्यसैले गर्दाखेरि तपाईले चाहिँ सेतो क्राउन अथवा चाहिँ आफूले रोजेको क्राउन लाउन सक्नुहुन्छ आफ्नो दाँतको कलरलाई चाहिँ छोप्नको लागि अनि त्यसैगरी यदि तपाईको दाँत छैन भने त्यसमा इम्प्लान्ट गर्नु भएको छ भने चाहिँ इम्प्लान्ट गरिसकेपछि त्यसको माथि पनि क्राउन लाउनु पर्ने हुन्छ नभए के हुन्छ त त्यहाँ खाली नै रहन्छ नि त हैन इम्प्लान्ट भनेको के हो त एउटा नक्कली जरा मात्रै हो के अब त्यसलाई चाहिँ फंक्शनली हैन एस्थेटिकली अथवा भनौं हेर्दाखेरि राम्रो देखिने बनाउनको लागि हामीले क्राउन लाउनु पर्ने हुन्छ अब कुरा गरौं क्राउन लगाउनलाई के गर्नुपर्ने हुन्छ अथवा चाहिँ कति समय लाग्छ अथवा चाहिँ कति भिजिट्स लाग्छ त हैन अथवा चाहिँ कति दिन क्लिनिक धाउनु पर्ने हुन्छ त त्यसको बारेमा कुरा गरौं है त क्राउन लगाउनको लागि युजुअली चाहिँ दुईटा भिजिट्स चाहिन्छ मिनिमम है त त्यो भन्दा बढी पनि चाहिन सक्छ अहिले एकछिनमा भन्ने छु हैन युजुअली चाहिँ मिनिमम दुईटा भिजिट्स चाहिँ चाहिन्छ अब पहिलो भिजिटको कुरा गरौं पहिलो भिजिटमा के गरिन्छ त तपाईको कुन दाँतमा क्राउन लाउनु पर्नेछ किन लाउनु पर्नेछ त्यसको चाहिँ एक्जामिनेसन गर्छौं हैन अब एक्सरे गर्नु पर्यो भने एक्सरे गर्ने अथवा चाहिँ यतिकै हामीले चाहिँ रफली एक्जामिनेसन गर्छौं त्यो एक्जामिनेसन गरिसकेपछि हामी के गर्नुपर्ने हुन्छ त त्यो दाँतलाई चाहिँ जुन दाँतमा हामीले क्राउन लाउँछौं नि त्यो दाँतलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त थोरै काट्नु पर्ने हुन्छ काटिसकेपछि हामी के गर्छौं त तपाईको चाहिँ दाँतको छाप लिन्छौं र ल्याबमा पठाउँछौं र त्यही दिन हामी के गर्छौं त भन्दाखेरि दाँतको चाहिँ कलर पनि छान्छौं के साइडको दाँतको कलर कस्तो छ त्यो अनुसारले हामीले क्राउन बनाउनु पर्ने हुन्छ अस्तिको ओल्ड ब्रिज रिप्लेसमेन्ट वाला भिडियो पनि हेर्नु भयो होला त्यहाँ मैले भनेको थिएँ हैन दाँत काटेर पनि हामीले चाहिँ कलर छान्न सक्छौं अथवा चाहिँ पहिले पनि कलर छानेर दाँत काट्न सक्छौं अब आफ्नो आफ्नो चोइस हो केही फरक पर्दैन तर कलर चाहिँ छान्नु पर्ने हुन्छ सो दैट पछि आउने क्राउन चाहिँ छिमेकी दाँतहरूसँग मिलोस् के कलर चाहिँ हैन नत्र नराम्रो देखिन्छ
कलर छानिसकेपछि अब जस्तै अगाडिको दाँतमा चाहिँ हैन अगाडिको दाँतमा युजली अब हेर्दाखेरि नराम्रो देखिन्छ नि त किनभने दाँतलाई काटेको हुन्छ हैन चुच्चो चुच्चो परेको देखिन्छ अब नराम्रो देखिन्छ अब पछाडिको दाँतमा नि फंक्शनली चाहिँ जरुरी हुन्छ हुन चाहिँ तर युजली अगाडिको दाँतमा चाहिँ कस्मेटिक रिजनले चाहिँ मान्छेलाई टेम्पोररी क्राउन चाहिरहेको हुन्छ अस्ति मैले एउटा चाहिँ क्राउन टेम्पोररी क्राउन किन जरुरी छ लाउन किन आवश्यक छ हैन नलाउँदा के हुन सक्छ अथवा चाहिँ लायो भने के फाइदा हुन्छ भनेर भिडियो बनाएको थिएँ हेर्नु भएको छैन भने चाहिँ अहिलेमा गएर हेर्नु होला अहिले यति भनेको स्टेप चाहिँ एक दिनमा हुन्छ हैन अनि त्यसपछि अब क्राउन कहिले आउँछ त भन्नुहुन्छ भने कहिलेकाहीँ भोलिपल्ट आउँछ कहिलेकाहीँ चाहिँ पर्सिपल्ट आउँछ र लोकेसन अनुसारले फरक हुन्छ यसैलाई चाहिँ आधार नमान्नु होला हाम्रो क्लिनिकमा चाहिँ के हुन्छ त भन्दाखेरि अब तपाईँले सिम्पल क्राउन लाउँदै हुनुहुन्छ भने चाहिँ युजली भोलिपल्ट आउँछ जिर्कोनिया लाउँदै हुनुहुन्छ भने चाहिँ प्रायः चाहिँ हाम्रोमा पर्सिपल्ट आइरहेको हुन्छ एकदमै इमर्जेन्सी पऱ्यो भने चाहिँ भोलिपल्ट हामीले चाहिँ म्यानेज गर्न सक्छौँ युजली नभए हाम्रोमा चाहिँ दुई दिन अथवा चाहिँ तिन दिन लाग्न सक्छ क्राउन आउनको लागि अनि अब सेकेन्ड भिजिट है अघिको जुन प्रोसिजर हो त्यो सबै सिङ्गल भिजिट भयो एउटा भिजिट भयो अथवा भनौँ तपाईँले एक दिन आउनुपर्ने भयो होइन अब अर्को दिन आउनु पऱ्यो भोलिपल्ट अथवा पर्सिपल्ट अब सेकेन्ड दिन अथवा भनौँ सेकेन्ड भिजिटमा तपाईँको के गरिन्छ भन्दाखेरि तपाईँको चाहिँ टेम्पोररी क्राउनलाई हटाइन्छ हटाइसकेपछि जुन हाम्रो फ्रेसली नयाँ बनेको क्राउन आउँछ नि त्यो क्राउन चाहिँ तपाईँको मुखमा राखेर अथवा चाहिँ तपाईँको जुन दाँत काटेको छ नि त्यो दाँतमा राखेर हेरिन्छ के हेरिन्छ त भन्दाखेरि सेप मिल्यो कि मिलेन साइज मिल्यो कि मिलेन कलर मिल्यो कि मिलेन होइन टोक्दाखेरि तपाईँलाई राम्रो भएको छ कि छैन अप्ठ्यारो कुनै भएको छ कि होइन कतितिर घोचिरहेछ कि जस्तै गिजालाई घोचिरहेछ कि होइन तपाईँलाई टोक्दाखेरि एकदम अप्ठ्यारो भएको छ कि अनि यी सबै कुराहरू हामीले चाहिँ चेक गर्छौँ क्या होइन साइज सेप कलर होइन त्यसपछि तपाईँको टोकाइ सबै ठिक रहेछ भने अनि हामी के गर्छौँ त त्यो क्राउनलाई चाहिँ फाइनल्ली सिमेन्टेसन गरिदिन्छौँ सिमेन्टेसन भनेको चाहिँ क्राउनलाई दाँतसँग चाहिँ टास दिन्छौँ होइन सिमेन्टेसन गर्दाखेरि अब राम्रो क्वालिटीको सिमेन्ट युज गरेर अनि हामीले चाहिँ के गर्छौँ त तपाईँको क्राउनलाई चाहिँ दाँतमा एट्याच गरिदिन्छौँ त्यसलाई नै हामीले चाहिँ सिमेन्टेसन भन्छौँ अब यति गर्नलाई कति समय लाग्ने भयो त भन्दाखेरि अब सेकेन्ड भिजिटमा दुई मिनट पनि लाग्छ कहिलेकाहीँ दुई घन्टा नि लाग्न सक्छ किन त भन्नुहुन्छ भने क्राउन जुन ल्याबबाट बनेर आउँछ नि तपाईँको मुखमा लाउँदाखेरि चाहिँ ट्याक्क बस्यो एकदमै राम्रो भयो तपाईँलाई कुनै पनि समस्या भएन भने चाहिँ त्यसलाई टाँसेर पठाउनलाई तपाईँको चाहिँ चार पाँच मिनट लाग्ने भयो होइन अथवा भनौँ लेस देन टेन मिनट्स लाग्ने भयो तर कहिलेकाहीँ के हुन्छ भने त्यो क्राउन लाउँदाखेरि चाहिँ तपाईँलाई टोक्दाखेरि अप्ठ्यारो भएको हुनसक्छ कहिलेकाहीँ चाहिँ अब प्राविधिक कारणले गर्दाखेरि टेक्निकल इरले तपाईँको चाहिँ क्राउन चाहिँ दाँतमा नबस्न सक्छ दाँतमा चाहिँ क्राउन नबसेर हल्लिन सक्छ त्यसलाई हामीले फिट गर्न सक्दैनौँ होइन कहिलेकाहीँ चाहिँ तपाईँलाई कलर मन नपर्न सक्छ त्यस्तो भयो भने हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त रिपिट गर्नुपर्ने हुन्छ त्यस्तो भयो भने चाहिँ हामीलाई चाहिँ नेक्स्ट एपोइन्टमेन्टको अथवा चाहिँ नेक्स्ट भिजिटको जरुरी हुन्छ है त नभए चाहिँ हामी के गर्न सक्छौँ त सेकेन्ड भिजिटमै तपाईँको क्राउन लाएर पठाउन सक्छौँ अनि अर्को सेकेन्ड भिजिटमा टाइम लगाउने फ्याक्टर भनेको चाहिँ क्राउन लाउँदाखेरि चाहिँ तपाईँको टोकाइमा अप्ठ्यारो भएको छ टोक्दाखेरि अग्लो अग्लो भएको छ भने त्यसलाई एडजस्ट गर्नु पऱ्यो भने र फेरि पोलिसिङ गर्नु पऱ्यो भने फेरि समय लाग्न सक्छ त्यसैले गर्दाखेरि अब धेरैजनाले सोध्नुहुन्छ क्राउन लाउनलाई कति समय लाग्छ भनेर सोध्नुहुन्छ युजली दुईदेखि तिन दिन लाग्छ दुईवटा भिजिट मिनिमम चाहियो कहिलेकाहीँ चाहिँ मल्टिपल भिजिट्स पनि चाहिन्छ यदि टोक्दाखेरि चाहिँ तपाईँको चाहिँ टोकाइ मिलेन भने चाहिँ त्यसलाई एडजस्ट गर्नलाई कलर मिलाउनलाई के हुनसक्छ त दुई चारवटा भिजिट्स एक्स्ट्रा चाहिन सक्छ क्या त्यसैले गर्दाखेरि चाहिँ कुनै एउटा फिक्स रुल छैन क्या दुई भिजिटमै तपाईँको चाहिँ हुन्छ भन्ने हुँदैन अब तपाईँलाई चाहिँ दुईवटा भिजिटमा ट्याक्क लाउँदाखेरि एकदमै राम्रो लाग्यो भने त लाएर जान सक्नुहुन्छ नभए चाहिँ समय लाग्न सक्छ भनेपछि क्राउन लाउनलाई कति समय लाग्ने भयो त भन्दाखेरि मिनिमम दुई दिन पहिलो दिन दाँतलाई काट्ने छाप लिने टेम्पोरे लाएर जाने अनि अर्को दिन क्राउन लगाउने जाने क्राउन लाउँदाखेरि कलर साइज सेप र टोकाइ मिलेन तपाईँलाई अप्ठ्यारो भयो भने त्यसलाई हामीले चाहिँ फेरि रिपिट गर्नुपर्ने हुनसक्छ अथवा चाहिँ ल्याब पठाउनु पर्ने हुन्छ त्यसले गर्दाखेरि समय बढी लाग्न सक्छ यो चाहिँ तपाईँहरू सबैले बुझ्नु होला बुझ्न जरुरी हुन्छ है त अब त्यहाँ त दुई दिनमै गरिदियो यहाँनिर चार दिन लाग्यो भन्ने हुँदैन त्यो चाहिँ तपाईँको रिक्वायरमेन्ट अनुसारले चाहिँ डिपेन्ड गर्छ भनेपछि तपाईँहरूले क्राउन भनेको के हो बुझिसक्नुभयो होला कति टाइम लाग्छ त्यो पनि बुझ्नुभयो कति किसिमका हुन्छन् त्यो पनि बुझिसक्नुभयो होला अब यो क्राउनको फाइदाहरू के छन् र बेफाइदाहरू के छन् त यसको बारेमा नि बनाऊँ भनेर सोचिरहेको थिएँ होइन यो भिडियोमा बोलौँ भनेर सोचिरहेको थिएँ तर यो भिडियो धेरै लामो भइसक्यो त्यसैले गर्दाखेरि अब मलाई पनि यो भिडियो एडिट गर्नलाई अलिकति गाह्रो हुन्छ होइन एडिटर छ होइन आफैले गर्नुपर्ने हुन्छ त्यसैले यो भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउँछु होइन नेक्स्ट भिडियो चाहिँ म यसको फाइदा र बेफाइदा लिएर आउनेछु अथवा चाहिँ तपाईँहरूलाई केही
इच्छा छ हैन अथवा चाहिँ यो भिडियो बनाइदिनुस् भन्ने छ भने चाहिँ कमेन्ट गर्नु होला अनि त्यससँग रिलेटेड अरु भिडियोहरु पनि कलेक्ट गर्ने छु र तपाईहरुमा प्रस्तुत गर्ने छु र चाँडै नै अर्को फेरि नयाँ भिडियो लिएर आउने छु भन्दै आजको यस भिडियोलाई म एन्डिङ गर्न चाहन्छु नमस्कार।